शक्ति भनेको शङ्कर शक्ति हो। शङ्कर शक्ति भनेको शिव शक्ति भने होइन। शिव भनेको निष्कल ब्रह्म हो, निर्गुण निराकार हो। शङ्कर भनेको एकादश रुद्रको आयाम हो, त्यो चाहिँ कल्याण गर्नका लागि जन्मिएको। त्यही भएर हामीलाई कहिलेकाहीँ रोएपछि आनन्द लाग्छ नि। कुनै कुनै कुरा चाहिँ अत्यन्त मनमा गुम्सिया छ भने, कसैलाई भनेपछि पीडा बोध चाहिँ भइरहेको छ भने, कसैलाई भन्यो भने हल्का हुन्छ नि। त्यसै गरी ब्रह्माजीको पनि रोदनपछि हल्का भयो, त्यो हल्का गर्ने शक्तिलाई शङ्कर भनिन्छ। त्यसरी नारायण भनेको संरक्षण, ब्रह्माजी भनेको सृष्टि, र शङ्कर भनेको सम्मानकर्ता। जय राम शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन बिना के भोला बित्नै लाग्यो बेला। शिव शङ्कर भोला, शिव शङ्कर